What's so bright? It's hard to breathe, but that's alright. Hush. आजको दिन चाहिँ म तपाईँहरूलाई देखाउँदैछु कस्तो खराब भयो, पानी परेको परेकै भयो हो। यहाँ हेर्नुहोस् न, बादलहरू चाहिँ दामी भइरहेको छ, तर आकाश चाहिँ दिन खराब भयो जस्तो। हेर्नुहोस् न, पानी परेर फर्किनु आँटेको छौँ। लुफीले चाहिँ हड्डी खाँदैछ, हेर्नु न, भातहरू घोप्टाएर हो। लुफीको एकदमै बदमास छ। कुखुराको चाहिँ यहाँ रहेछ खोर। इस्कुसको मुन्टा पनि फलिरहेको रहेछ। डल्ले पनि हुँदो रहेछ, डल्ले। हामी चाहिँ दिदीहरूको घर गएको कि, तर बाटो चाहिँ नि यस्तो रहेछ, रोड चाहिँ नि यस्तो डरलाग्दो भएको रहेछ हो। हिँडेर जानु पनि पुरा के भन्छ यस्तो अप्ठ्यारो, एकदमै रोड हो। तर रोडमा त के भन्नु र, बर्खाले गर्दाखेरि क्या त एकदमै खराब बाटो। अलसन धाचो कि जानुभयो, हामी चाहिँ बिस्तारै जाँदैछौँ। उपर गाडी त्यहाँ राखिरहेको छ। हामी चाहिँ तलनिर गएको थियौँ त, त्यहाँबाट चाहिँ हामीलाई हिँड्नु पऱ्यो। कत्रो कत्रो भित्ताहरू तो भित्काएको छ हो। भित्ताहरूको हेरिहाल्नुहोस् तपाईँहरूले। यो हाइवेले चाहिँ बारीहरू चाहिँ लानुसम्म लग्यो। अहिले चाहिँ पानी रह्यो हो, पानी रहेर चाहिँ यसरी देख्दैछ तलतिर गाउँहरू यस्तो छ। चाहिँ हामी यसरी आइपुग्यौँ हो, हेरिहाल्नुहोस् रोडहरूको गति। अन्त अहिले चाहिँ म दिदीको घर जाँदैछु। तपाईँहरूलाई मैले रोड देखाएँ, ए ऊ माथिको बाटो होला पर्ने रहेछ। ए उयो त उयो उयो सानो बाटो माथि रहेछ नि त, ऊ उता जानुपर्छ। अहिले त हेर्नु सबै चेन्ज भएछ रोडले गर्दाखेरि। यसरी रोड हेर्नुहोस् त, अब चाहिँ जाँदै गरेको उकालो पुरा ढुङ्गा फुटेको ढुङ्गे यस्तो रोड रहेछ अहिले। राति उँदो लड्यो भने चाहिँ के भन्नुहोस् त, त्यसको चाहिँ दिन गयो भनेको जस्तै हुने रहेछ। ओ हाम फेलिक्स त हिँड्न जान्दैन हो, ठोक्काइहालेस्। डाँडै डाँडा भिरै पहाडा भन्ने जस्तै भएछ, भिरै पहाडा भिरै पहाडा। दामी छ गाउँ चाहिँ, सुनसान। एकान्तमा बस्नेहरूलाई चाहिँ आउनुपर्छ है निम्बोङ। ल अब चाहिँ आइपुग्यो, उकालो चढिसकेँ। यस्तो तलनिर गाउँहरू यसरी देख्छ भ्यूहरू, तर गाउँको नामहरू चाहिँ मलाई पनि थाहा छैन। अब चाहिँ दिदीहरूको घर आइपुगेँ। यहाँ टावर छ यो बिजुलीको, यस्तो डेन्जर। त्यहाँ त दिदीहरूले चाहिँ यहाँनिर चाहिँ के बनाएको छ भन्नुहोस् त, अलैँची सुकाउने भट्टी, फुलहरू। गाउँ बस्तीमा फुलहरूको कमी हुँदैन। आइपुगेर चाहिँ हामी चिया पिउन आँटे। उयो हौ छ्या के सर हौ के भन्छ, हाइवेले हौ, हाइवेले है ए हो। दिदी राजेन फिलिक्स बसिरहेछ हजुर। म उयो डाँडा जान्छु नि, अब त्यहाँको क्या राम्रो भएको रहेछ। यहाँबाट चाहिँ यसरी देख्दोरहेछ दिदीहरूको डाँडाबाट चाहिँ हो कति चाहिँ। हाइवे चाहिँ यसरी बनिँदैछ अहिले यहाँनिर। यहाँ बारेमा भ्लग बनाइदिउँ न आजको। पुरा बाख्राहरू पनि पुरै रहेछ। अब हामी चाहिँ दिदीहरूकोबाट जाँदैछौँ हो, ऊ परानिर के भन्छ हावा घर जाने। अब हामी एकछिन
हावा घर जाँदै गरेको अब हावा घर भन्नु पनि आउँदैन पार्क भन्नु पनि आउँछ मलाई हामी चाहिँ हावा घर जाँदै गरेको हो हामी चारजना छौँ लुफीलाई चाहिँ राखिरहेछु पर घरमा आज हिँड्दै गएको हावा घर चाहिँ घाम लाग्यो धन्न घाम लाग्यो राम्रो भयो घाम लागेर चाहिँ हो अघि त कस्तो पानी परेको नि आजको दिन त खराब हुने रहेछ भनेको त गरम चाहिँ पुरा हुने रहेछ घर साथी लगेको मैले हावा घर जाने बाटो चाहिँ यसरी मजाको बनाएको रहेछ यो चाहिँ नबगम भन्छ यो गाउँलाई चाहिँ कि यो नबगमको चाहिँ यहाँनिर हावा घर बनाएको रहेछ आज म फर्स्ट टाइम हो देखेको थिइनँ यो हामी अस्ति कहिले आएको थियो डिसेम्बर कि जनवरीमा आएको थिएँ होइन हामी फेब्रुअरीमा आएको थियो अस्ति हामी फेब्रुअरीमा आउँदा चाहिँ बनाएको थिएन कि स्पिड बनाएछ यो नबगमको निम्बङको नबगम भन्छ यो जग्गालाई चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ भिजिट गर्नुहोस् जाँदैछु कस्तो रहेछ अब हेरौँ तपाईँलाई पनि देखाउँछु वाओ दामी महात्मा गान्धी यस्तो रहेछ पुरा झ्याङ्कुडीहरू कराउँदै रहेछ वाओ यस्तो दामी देख्दो रहेछ यहाँबाट चाहिँ घाम लाग्यो भने उयो उग्र्यो भने जामी हुने रहेछ यसरी तलको खोलाहरू देख्दो रहेछ गाउँहरू तलको गाउँहरू यसो देख्दो रहेछ खोइ याङमाकुम भन्ने चाहिँ कहाँ हो ए ऊ पारि देख्दै गरेकोहरू चाहिँ याङमाकुम भन्नेहरू जग्गा रहेछ दामी भ्यू रहेछ हौ यहाँनिर यहाँ चाहिँ माछा पाल्ने बनाएको होला यो चाहिँ सेकेन्ड स्टेप यहाँ माथि यस्तो रहेछ यहाँबाट चाहिँ मालबजार ओत्लाबारीहरू देख्दछ हो यो ऊ तल चाहिँ घिस खोला भन्ने घिस्कोला यसरी रोडहरू चाहिँ दामी बनिँदैछ अहिले प्लेन्सहरू यो मतलब अहिले चाहिँ होइन कि अक्टोबर नोभेम्बरमा चाहिँ दामी देख्ने रहेछ यहाँबाट भ्यू यो कस्तो राम्रो जग्गा लाग्यो मलाई त मन पर्यो तपाईँहरू पनि आउन सक्नुहुन्छ दामी भएको रहेछ यस्तो छ गाउँहरू चाहिँ ल अब हामी चाहिँ यहाँबाट जाँदै गरेको हो तपाईँहरूलाई कस्तो लाग्यो मलाई चाहिँ पुरा मन पर्यो घाम लागेको दिन चाहिँ घाम लागेको मतलब घाम त अहिले लागिरहेछ कि तर उग्रेको दिन चाहिँ दामी भन्दा पनि दामी देख्ने रहेछ चारपट्टि यहाँबाट चाहिँ थुप्रो जग्गा देख्ने रहेछ नि त अर्को साइडबाट ओत्लाबारीहरू देख्ने रहेछ यताबाट यसरी ऊ माथि चाहिँ क्रुस डाँडा भन्छ हो क्रुस डाँडा देख्छ यहाँबाट चाहिँ अल्फन्दा चाहिँ बात मार्नु हुँदैछ कस्तो लाग्यो अल्फन्दा दामी
कस्तो राम्रो बनाएको रहेछ हौ। अब चाहिँ हामी यहाँबाट फर्किँदै गरेको, सरोजहरू त गइसके पनि, अब जाँदैछौँ हामी पनि। पुरा गरम भयो। के गरेको नानी? सरोज के खोजेको? ढुङ्गा? नहुने ढुङ्गा? काम चाहिँ भट्टाभट हुँदैछ हौ माथि। अब चाहिँ हामी यही उयोबाट चाहिँ फर्किँदै गरेको हो। नेक्स्ट टाइम फेरि अरू जग्गा गएर राम्रो राम्रो ब्लगहरू तपाईँलाई बनाएर देखाउनेछु होइन। आज चाहिँ मैले अब त्यति राम्रो अरूहरू अब म आज कहीँ पनि गइनँ, त्यही भएर आज चाहिँ म यही गएको थिएँ यहीँनिर होइन। अब फर्किँदैछु। हामी चाहिँ चारखोलको ओह्रालो जाँदैछौँ। उहीँ अगाडि मन्दिर छ है, विमल गुरुङले यहाँनिर मन्दिर छ। हामी चाहिँ यहाँ खानी भन्ने जग्गामा छौँ, मोमो खानुको लागि बसेको। लुफी पनि पहिला पहिल्यै टाइम सकेको मेरो मोमो अब खानुपर्छ। फिलिक्सको है पुरा अचार लगाएछ फिलिक्सले चाहिँ। दुईजना चाहिँ भट्टाभट खाँदैछ। लुफीलाई नो छैन, लुफी छैन, नुन लगाएको छ। गुड भयो, कस्तो राम्रो छ मेरो लुफी। लुफी अब चाहिँ हामी जाँदैछौँ घर, फर्किँदैछौँ, मोमो खायौँ। कहाँ सुन्नु यता? अब चौबिसै घन्टै सुत्नुमा एक्सपर्ट छ। भुक्यो भने छेउछाउमा केहीहरू आउनु सक्दैन, पुरा रक्षा गर्छन् घर स्यालहरू। हाम्रो त लुफी आफै रक्षा गर्छ सुतेरै। राम्रो रहेछ नि, गाई गोरु पालेको हुन्छ। यहाँ कुकुर छ लुफी, चोराएको अरू के हिँडेको देख्छ र कुकुरला पुल आइपुग्यो हामी। हामी चाहिँ घर आइपुग्यौँ। अब आएर पानी पुरा परिरहेछ कालिम्पोङ। उता त पानी परेको थिएन, घाम मजाको लागिरहेको थियो होइन, तर यहाँ चाहिँ फेरि पानी पर्दैछ। आउँदा आउँदै पानी पऱ्यो हो।
अन्त अब स्पिड कुद्दै कुद्दै आयौँ, अब पुरा गरम भयो होइन कुदेकोले। अब म मेरो यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस्, अनि जो जसले सब्सक्राइब गरेको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस्। अब तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा भेट।